बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा आज म यस एपिसोडमा ख्रिस्ट जन्मोत्सवको पर्वको बारेमा कुराकानी गर्नेछु हाम्रा प्रभु परमेश्वर र मुक्तिदाता यसु ख्रिस्टको जन्मोत्सवको पर्व अर्थोडक्स चर्चका महान् पर्वहरूमध्ये पर्व हरेक वर्ष डिसेम्बरको पच्चिसमा मनाइन्छ येसुको जन्मको पर्वलाई ख्रिस्टको देहधारण भन्ने गरिन्छ यसको अर्थ हामीलाई बचाउनका लागि यसु मानिस बनेर यस संसारमा आउनुभयो भन्ने हो यो आनन्दको पर्वलाई हामीले क्रिसमस पनि भन्ने, भन्ने गर्छौँ पवित्र धर्मशास्त्र बाइबलमा ख्रिस्टको जन्मको बारेमा सुन्दर ढङ्गले वर्णन गरिएको छ त्यो वर्णन मत्तीको सुसमाचार एक अध्यायको अठारदेखि पच्चिस र लुकाको सुसमाचार दुई अध्यायको एकदेखि बिस खण्डमा पाइन्छ यसुको जन्मको कथा वा बयान एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना हो प्रेरितहरूले यो कथा भनेका समयमा रोमी साम्राज्य शक्तिशाली थियो रोमीहरूले त्यस समयको संसारका धेरै भाग जितेका थिए तिनीहरूले इजरायलको यहुदिया र सामरियालाई पनि जितेका थिए सम्राट अगस्टसले आफ्नो साम्राज्यका सबै प्रदेशमा जनगणना लिनु भन्ने आदेश दिए उनको साम्राज्यमा कति मानिसहरू बसोबास गर्छन् भनी जान्नु उनलाई जरुरत परेको थियो किनभने उनले तिनीहरूमाथि कर लगाउन चाहन्थे जनगणनामा आफ्नो नाउँ दर्ता गर्नका लागि प्रत्येक व्यक्ति आफ्नो परिवारको मूल थलोमा जानु परेको थियो यसको अर्थ मरियम र युसेफ पनि बेतलेहममा जानु पर्यो तिनीहरू राजा दाउदका सन्तान थिए र बेतलेहम दाउदको सहर थियो मरियम र युसेफ नासरतमा बस्थे बेतलेमदेखि नासरत करिब एक सय माइल टाढा थियो यात्रा गर्ने बाटो राम्रो थिएन साथै मरियम गर्भवती थिइन् र सुत्केरी हुने समय भइसकेको थियो बेथलेम एउटा सानो सहर थियो त्यहाँ दाउदका धेरै सन्तान थिए तिनीहरू जनगणनामा आफ्नो नाउँ दर्ता गर्न गएका थिए मरियम र योसेफ बेथलेम आइपुग्दा उनीहरूले बस्ने ठाउँ पाएनन् योसेफले त्यो रात सुत्ने ठाउँ खोज्ने धेरै प्रयास गरे पौवामा कुनै ठाउँ खाली थिएन अन्त्यमा योसेफले गुफा जस्तै एउटा ठाउँ भेट्टाए त्यहाँ उनीहरूले विश्राम गरे त्यो ठाउँलाई गोठालाहरूले आधी बिहेडीमा आफ्ना भेडाहरूको रक्षा गर्नका निम्ति प्रयोग गर्थे यही नै मरियमले यसुलाई जन्म दिइन् बालकलाई थाङ्नाले बेरेर डमा पराल ओछ्याएर त्यसैमा राखिन् त्यस रात गोठालाहरू बाहिर चौरमा बसेर आफ्ना भेडाहरूको रेख्दै गर्दै थिए अचानक त्यहाँ एउटा ज्योति चम्क्यो जसले गोठालाहरूलाई चकित पार्यो त्यो ज्योति धेरै उज्यालो थियो त्यसले रातलाई दिनको उज्यालोमा परिणत गर्यो गोठालाहरू असाध्य डराए यसअघि कहिले त्यस्तो भएको थिएन तुरुन्त एउटा स्वर्गदूत देखा परे र तिनीहरूलाई शान्त पार्दे भने नडरा किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हुनेछ आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुणमा सुताइराखेको भेट्टाउनेछौ लुका रचित सुसमाचार दुई अध्यायको दसदेखि बाह्र पद त्यसपछि स्वर्गदूतहरूका एउटा ठुलो झुन्ड देखा पर्यो तिनीहरूले यसरी गाउँदै परमेश्वरको प्रशंसा र महिमा गरे सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति लुका रचित सुसमाचार दुई अध्यायको चौध पद स्वर्गदूतहरूले भजन गाउने बित्तिकै गोठालाहरूका दृष्टिबाट अलग भयो अनि त्यो त्योचोटि बिस्तारै धमिलो हुँदै फेरि घोर अन्धकार भयो ती गोठाला भयभीत भने रा के गर्ने होला भनेर तिनीहरू अक्कमक्क परे अन्त्यमा तिनीहरूले आफ्ना भेडाहरूका बगानलाई त्यहीँ छोडेर बेथलेहमतिर जाने निर्णय गरे तिनीहरू स्वर्गतुरले भनेका कुराहरू आफै हेर्न चाहन्थे बेथलेम पुगेपछि तिनीहरूले मरियम युसेफ र बालक यसुलाई भेट्टाए तिनीहरूले घुँडा टेके र येसुको आराधना गरे पूर्वका केही ज्ञानी मानिस पनि त्यहाँ आए किनभने तिनीहरूले यिसु आउनु हुने कुरा थाहा पाएका थिए तिनीहरूले एउटा तारा देखे त्यो ताराले तिनीहरूलाई यहुदीहरूका एकजना राजा जन्मेका छन् भने बतायो तिनीहरूले त्यो तारालाई पछ्याए र बालकलाई खोजे त्यसबेला हेरोद राजा यहुदियाका राज्यपाल थिए हेरोद दुष्ट मानिस थिए मानिसहरू तिनीसँग डराउँथे र तिनलाई घृणा गर्थे जब ती ज्ञानी मानिसले बालक यसुको खोजी गर्दैछन् भन्ने कुरा हेरोदले सुने तब उनले तिनीहरूलाई महलमा बोलाए हेरोदले ती ज्ञानी मानिसलाई त्यो बालक खोज्न लगाए उनले ती बालकको आराधना गर्न चाहन्छन् भनेर झुटा बोले त्यो ताराले ती, तारा ती ज्ञानी मानिसलाई डोर्याउँदै युसेफ र मरियम कहाँ पुर्यायो यिसुलाई भेटेपछि तिनीहरूले घुँडा टेके र उहाँको आराधना गरे तिनीहरूले येसुलाई सुन सुगन्धी धुप र मुर्राका भेटी चढाए अनि तिनीहरू हेरोदलाई हेरो नभेटिकनै फर्किए हेरोदले येसुको हानि गर्न खोज्दैछन् भने तिनीहरूलाई सपनामा चेतावनी दियो त्यसकारण हेरोद कहाँ नगरे तिनीहरू अर्कै बाटो भएर आफ्नो मुलुकमा फर्के अब म तपाईँलाई ख्रिस्टको जन्मोत्सवको आइकनका बारेमा बताउन चाहन्छु यहाँ एउटा आइकन हेरौँ यो आइकन हामीले चर्च इतिहासबाट पाएका हौँ यो ख्रिस्टको जन्मोत्सवको आइकन यसमा महान ईश्वर शास्त्रीय गहनता रहेको छ यो हेर्दा सुन्दर छ र साङ्केतिक अर्थले पूर्ण छ प्रोटो इभाङ्गेलियोन भन्ने गरेको दोस्रो शताब्दीको याकुबको सुसमाचारबाट हामीले यो आइकनका बारेमा धेरै कुराको जानकारी पाउँछौँ आइकनहरू वास्तविक कुराका स्वरूप हुन् तिनले हामीलाई संसार कसरी अस्तित्वमा छ भन्ने की की कुरा देखाउँछ ती केवल एउटा घटनाको तस्बिर मात्र होइनन् किनकि चित्रण गरिएका सबै कुरा एकैपल्टमा हुन आएका थिएनन् यसरी ती आइकनले एउटा घटनाको भित्री अर्थ प्रकट गर्दछन् आइकनहरूमा भएको साङ्केतिक महत्त्व शब्दमा मात्र सीमित हुँदैनन् तर त्योभन्दा बढी महत्त्वपूर्ण हुन्छ यो आइकनमा यहाँ बिचमा बालक ख्रिस्ट एउटा डुँडमा सुतिरहनु भएको छ कन्ने मरियम अर्थात् थियो टोकोस उहाँको छेउमा छिन् छे। र उहाँको पछाडि एउटा गोरु र एउटा गदा छ खिस्ट गुफामा जन्मनु भयो भन्ने कुरा बाइबलमा छैन तर यो कुरा हामीले पहिलो र दोस्रो शताब्दीको प्राचीन परम्पराबाट पाएका हौँ उहाँले कात्रो पहिरिनु भएको छ यसले उहाँको मृत्युको पूर्वचित्रण गर्दछ उहाँ गुफामा हुनुभएको कुरा पनि उहाँ चिहानमा गाडिनु हुने र फेरि पुनरुत्थान हुनुहुने कुराको पूर्व चित्रण हो सुरुमा जब आदम र ह्बाको सृष्टि गरियो तिनीहरूले परमेश्वरको महिमाको पोसाक पहिरे त्यो तिनीहरूको स्वाभाविक अवस्था थियो तर जब तिनीहरू पापले पतन भए तब तिनीहरूले महिमाको त्यो पोसाक गुमाए र आफ्नो नग्नता थाहा था पाए अनि तिनीहरूले पशुको छालाको वस्त्र लगाएर अदनको बगैँचाबाट बाहिर निस्केर गए हामीसँग मिलाप गर्नका लागि ख्रिस्टले पनि आफ्नो महिमालाई त्याग्नुभयो र मरणशील शरीर धारण गरी मृत्यु भोग्नुभयो पवित्र धर्मशास्त्रको दोस्रोको निम्ति पाँचको एक्काइस पदले बताउँदछ किनकि की हामी ख्रिस्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो यो आइकनको फेदमा देब्रेपट्टि हामी देख्छौँ मरियमले ख्रिसलाई हेरेकी छैनन् तर उनले आफ्ना पति युसेफलाई हेरेकी छन् मरियमले युसेफका लागि मध्यस्थ बिन्ती गर्दैछिन् येसुको जन्म भएपछि युसेफको मनमा घोर आशङ्का पैदा भयो उनी गुफाबाट बाहिर निस्किन् उनको छेउमा रहेको चित्र सैतानको हो सैतानले उनको मनमा शङ्का र सायद क्रोधले पनि भरिदियो हामी यसो भनेर भजन गाउन सक्छौँ यो कति अचम्मको बालक हो तर योसेफको मनमा प्रश्न थियो यो कसको बालक हो किनकि निश्चय पनि उनी यसुका शारीरिक पिता थिएनन् त्यो कुरा उनलाई थाहा थियो आइकनमा योसेफको अनुहारमा एउटा गोलो ज्योतिको चक्र परेको छ जसले उनको पवित्रतालाई सङ्केत गर्दछ कहिलेकाहीँ जब परमेश्वर हाम्रो जीवनमा देखा पर्नुहुन्छ यसले प्रश्न र शङ्काहरू उत्पन्न गर्दछ परमेश्वरले उहाँको अनुग्रह हामीलाई दिनुहुन्छ तर त्यसपछि उहाँ केही पछि हट्नुभएको जस्तो लाग्दछ उहाँले हाम्रो विश्वासको जाँच गर्न र त्यसलाई गहिरो बनाउन हाम्रो जीवनमा कठिनाइहरू आउन दिनुहुन्छ ती कुरा किन हुन्छन् भने हामी आश्चर्यमा पर्छौँ अनि हामीमा शङ्का उत्पन्न हुन्छ तर स्मरण रहोस् युसेफ जस्ता महान सन्तले पनि शङ्का गरे यसर्थ उनी हाम्रो जीवनको हुन् सबैभन्दा माथि बिचमा एउटा निलो आकार छ जसलाई कहिलेकाहीँ मन्डोर ला वा प्रभा मण्डल भनिन्छ यसले परमेश्वरको उपस्थिति र महिमालाई जनाउँछ यो स्वर्गबाट आएको छ र यसले बालक ख्रिसलाई देखाएको छ जसले उहाँ स्वर्गबाट पृथ्वीमा ओर्लनु भएको कुरालाई देखाउँछ देब्रेतिर तिनजना मानिस आकाशको तारालाई पछ्याउँदै टाढाबाट तारा यात्रा गरेर आउँदैछन् तिनीहरू ज्योतिषीहरू हुन् हामीले यो आइकनलाई अझ निहालेर हेर्दा माथि आकाशमा स्वर्गदूतहरू देखा पर्छन् र चौरमा भेडाहरूका रखवाली गर्ने गोठालाहरूलाई सुसमाचार सुनाउँछन् तिनीहरू दाहिनेपट्टि छन् यसरी ती गोठालाले ईश्वरीय बालक यीशु सानो सहर बेथलेममा जन्मनु भएको बुझ्न सके यी ईश्वरीय हस्तक्षेपहरूले परमेश्वरले यो सेपलाई दिनुभएको सपनालाई पुष्टि गर्यो र उनलाई परमेश्वरमाथि भरोसा राख्न सहायता गर्यो हाम्रा निम्ति यो ठुलो सान्वना र उत्साहको कुरा हो हाम्रा उद्धारकर्ता यस संसारमा सबै अन्यलता शङ्का र हाम्रा पापमय स्वभावलाई निको पार्न आउनुभएको फेदमा दाहिनेपट्टि रहेका स्त्रीहरू सुसारे हुन् जसले परमेश्वरका पुत्र साँच्चै मानिसको रूपमा यस संसारमा जन्माउनु भयो भन्ने कुरा जनाउँछ यहाँ एउटा पानीको फुहारा छ ती सुसारेले बालक ख्रिसलाई नुहाइदिन लागेका छन् किनकि उहाँको जन्म साधारण र फोहोर अवस्थामा भएको थियो यो आइकनमा हामीले गोरु र गधा पनि देख्छौँ यी अति प्राचीन चिह्न हुन् यी ख्रिस्टको जन्मोत्सवका आइकन र कलात्मक आकृतिहरूमा देखा पर्दछन् देब्रेपट्टि स्पेस सम्बत बाह्र सय तिर बनाइएको यसु ख्रिस्टको जन्मोत्सवको एउटा चित्र हो यसमा विशेष गरी गोरु र गदा देखिन्छ प्राचीन चर्चमा गोरु यहुदीहरूको चिन्ह थियो यो यहुदीका लागि शुद्ध जनावर थियो तिनीहरूले गोरु जोत्ने गर्थे गोरुलाई तालिम दिन सजिलो थियो अनि मुसाको व्यवस्थाले यहुदीलाई शुद्ध हुन सहायता गर्दथ्यो र गोरुले यो कुरालाई सङ्केत गरेको छ यहाँ गधा छ यो अटेरी र असभ्य पशु हो त्यो यहुदी नियमअनुसार अशुद्ध जनावर हो यसै कारण यसले अन्य जातिहरूको प्रतिनिधित्व गर्दछ तिनीहरूसँग उचित र नैतिक जीवन बिताउन सहायता पुर्याउने मुसाको व्यवस्था थिएन यहाँको गदाले यो कुराको सङ्केत गरेको छ ख्रिस्टमा यहुदी र अन्य जातिको मिलाप भयो र तिनीहरू एउटै जाति भए एफिसी दुई अध्यायको चौध पदले भन्दछ किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ यो आइकनको माथितिर स्रोदूतहरू छन् र तलतिर गोठाला सुसारे र मानिसहरू छन् देब्रेपट्टि बहुमूल्य उपहारसहित धेरै टाढाबाट यात्रा गरेर आएका तिनजना ज्योतिषी छन् दाहिनेपट्टि सामान्य गरिब अशिक्षित गोठालाहरू छन् बिचमा ख्रिष्ट हुनुहुन्छ जसले यी विभिन्न मानिसलाई एकसाथ आफैमा ल्याउनुहुन्छ उहाँले आकाश र पृथ्वी धनी र गरिब शिक्षित र अशिक्षित स्वदेशी र परदेशी आज्ञाकारी र विद्रोही र विश्वस्त र सङ्कालु सबैलाई एकसाथ मिलाप गराउनुहुन्छ अनि तिनीहरू सबैले ख्रिस्टमा आफ्नो स्थान पाउँछन् युगौँ युगदेखि ख्रिस्ट गुप्त रहस्य हुनुहुन्थ्यो अनि उहाँ गुफामा आउनुभएको घटना पनि धेरैजना मानिसबाट गुप्त थियो तर त्यो रहस्यको महिमा ख्रिस्ट हामीमा हुनु हो ख्रिस्ट जन्मिनु भएको त्यो गुफाले हरेक मानव हृदयलाई सङ्केत गर्दछ त्यो गुफाले ख्रिस्टलाई स्वागत गरेको छ कलसी एक अध्यायको छब्बिसदेखि सत्ताइसमा पर्दा हामीले यो कुरा स्पष्ट रूपमा जान्न सक्छौँ गुफाहरूमा रहस्य र अन्धकार हुन्छ त्यहाँ लुकेका कोठा र गुप्त स्थानहरू हुन्छन् ती कुराले हामीभित्र रहेका अन्धकार र रहस्यमय हृदयलाई जनाउँछ तर ख्रिसमसको दिनमा ख्रिस्ट प्रवेश गर्नुभएको गुफा जस्तै हाम्रो हृदय पनि उहाँको प्रतापी महिमाको वास स्थान बन्न सक्छ ती गोरु र गधा जस्तै हामीसँग शुद्ध र अशुद्ध हृदय हुन्छ असल र खराब कुराहरू हुन्छन् हामीसँग सैतानले काने खुसी गरेर भनेका शङ्का वा खराब विचार छन् तर हामीसँग थियो टोकोस् अर्थात् येसुकी आमा सन्त मरियम पनि छिन् जसले हाम्रा निम्ति प्रार्थना गर्छिन् हाम्रो जीवनका अल्म सबै कुराले हामीलाई हाम्रा हृदयबाट बाहिर निकालिदिन्छ यसर्थ हामी स्वयं अति सचेत हुन्छौँ तर जब हामी आफ्नो हृदयभित्र प्रवेश गर्छौँ त्यहाँ हामी ख्रिसलाई भिट्टाउँछौँ यसको अर्थ के हुन्छ त विचार गर्नुहोस् यो उठ्छन् र यसो भन्दै सैतानलाई छोडेर जान्छन् त र तेरा झुट्टा कुरा सुन्दा सुन्दा म फ्याकिसक्यो अनि उनले सहायता पाउनका लागि परमेश्वरसित प्रार्थना गर्छन् उनी उठेर ख्रिस्ट र परमेश्वरकी आमा मोरियम भएको गुफातिर जान्छन् यो हामीले आफ्नो हृदयभित्र प्रवेश गर्ने कुराको सङ्केतको सुरु हो जसरी ख्रिस्टले सानो सहर बेथलेमको गुफामा बास गर्नुभयो त्यसरी नै उहाँ हाम्रो हृदयभित्र बास गर्नुहुन्छ यो अनन्त कालदेखि गुप्त रहेको रहस्य हो खिस्ट जन्मोत्सवको पवित्र आइकनले हामीलाई ख्रिस्टको जन्मको प्रशंसा र महिमा गर्नुपर्छ भने स्मरण गराउँछ प्रत्येक वर्ष क्रिसमस उत्सव मनाउँदा त्यसले हामी हरेकलाई खिस्ट हाम्रै निम्ति आउनुभयो भने स्मरण गराउँछ ख्रिस्टको जन्मोत्सव इतिहासको सबैभन्दा गम्भीर र असाधारण घटना हो यो गोठाला र ज्योतिषीहरूलाई घोषणा गरिएको अचम्मको सुसमाचार थियो आज सारा मानव जातिले विश्वव्यापी रूपमा आनन्द मनाउनु पर्ने एउटै मात्र कारण यही हो कि हाम्रा निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ आउनुहोस् यही कुरा स्मरण गर्दै हामी सबैजना मिलेर क्रिसमस उत्सवमा सहभागी बनाऊँ तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्